पछिल्लो समयमा बिरुवा गाउँपालिका कृषिमा आत्मनिर्भर हुन लागेको छ। पालिकाले कृषिमा लगानी गरेका फर्महरूले उत्पादन दिन सुरु गरेपछि बिरुवा गाउँपालिका कृषिमा आत्मनिर्भर हुन लागेको हो। किसानहरूलाई कृषिमा सहयोग होस् भनेर नमुना कृषि फर्महरूमा लगानी गरेको बिरुवा गाउँपालिकाका अध्यक्ष चुन प्रसाद शर्मा पोखरेलले जानकारी दिए। गाउँपालिकाका अध्यक्ष शर्मा पोखरेलले नमुना कृषि मार्फत अर्गानिक उत्पादन गर्न र बिरुवावासीहरूलाई निरोगी बनाउन अर्गानिक कृषिमा लगानी गरेको बताए। कृषिलाई नमुना कृषि कार्यक्रमलाई बढी जोड दिइरहेका छौँ र अर्गानिक कृषि उत्पादन होस् भन्ने र गाउँवासीहरू निरोगी रहन् भन्ने उद्देश्यका साथ अर्गानिक कृषि कार्यक्रम हामीले सञ्चालन गर्यौँ। पालिकाको करिब 1 करोड लगानीमा 1 वडा 1 उत्पादन अन्तर्गत गाउँपालिकाले लगानी गरेको छ। 8 वटा वडा रहेको गाउँपालिकामा तरकारी खेती, कोइलर जातका कुखुरा पालन, दुध उत्पादनका लागि भैँसी पालन र बाख्रा पालनका क्षेत्रमा लगानी गरेको छ। सम्पूर्ण कृषिजन्य वस्तुहरूमा गाउँपालिका आत्मनिर्भर हुनुपर्छ भन्ने हेतुले सबै वडामा नमुना कृषि सञ्चालन गरेको गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत कुलराज सुवेदीले जानकारी दिए। उनले साझेदारी प्रक्रिया कृषि कार्यक्रममा हरेक वडामा 11,70,000 नमुना कृषिमा खर्च भएको बताए। सम्पूर्ण कृषिजन्य उत्पादनमा गाउँपालिका आत्मनिर्भर हुनुपर्छ भन्ने हेतुका साथ हामीले 8 वडाहरूमा नमुना कृषि कार्यक्रम सञ्चालन गरेका छौँ। यो साझेदारी प्रकृतिको कार्यक्रममा हरेक वडामा 11,70,000 दरले झन्डै 94,00,000 रुपियाँ, झन्डै 1 करोड रुपियाँ चाहिँ नमुना कृषि कार्यक्रममा खर्च भएको छ। यसबाहेक दलितहरूको लागि आय आर्जनमा प्रवर्धन होस् भनेर हामीले छुट्टै 9,00,000 रुपियाँको एउटा कार्यक्रम पनि सञ्चालन गरेका छौँ। पालिका हुनुभन्दा पहिले कृषिजन्य वस्तुहरू बाहिरबाट निर्यात हुने गर्थ्यो भने अहिले बिरुवा गाउँपालिकालाई आवश्यक पर्ने कृषिजन्य वस्तुहरू बिरुवा आसपासमै उत्पादन हुँदै आएको छ। बिरुवामा उत्पादन भएका कृषिजन्य वस्तुहरूको बिरुवा बजार, स्याङ्जा बजार र वालिङ बजारहरू लगायत स्थानीय बजारमा खपत हुँदै आएको छ। रोशन लामिछाने, स्याङ्जा।